हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांतिः शांतिः शांतिः। हरि शरणं। हरि ओम तत्सत्। हरे कृष्ण। समस्त उपस्थित भक्तहरू, सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप भगवान श्रीहरि श्रीकृष्णको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजका आचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै म भगवान श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हरि शरणम। हरे कृष्ण। श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 14औं अध्यायको पहिलो श्लोकमा उद्धवले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, वदन्ति कृष्ण श्रेयांसी बहुनी ब्रह्मवादिनः तेषां विकल्प प्रधान्याम् उताहो एक मुख्यता। हे कृष्ण, अनेकौं दर्शनहरू छन्, तर ती दर्शनहरूमध्ये कुन चाहिँ नि मुख्य हो त्यसको बारेमा मलाई जानकारी गराउनुहोस् भन्दा त्यही स्कन्धको 14औं अध्यायको दोस्रो श्लोकमा श्रीकृष्णले उद्धवलाई उत्तर दिँदै भन्नुहुन्छ, कालेन नष्टा प्रलये वाण्यं वेद संगीता मयि आदौ ब्रह्मणे प्रोक्ता धर्मो यस्यां मदात्मकः। अर्थात काल क्रम अनुसार धर्महरू विभिन्न प्रकारले व्यक्तिहरूले एकले अर्कालाई सुनाउँदै गए, तर मै आदौ ब्रह्मणे प्रोक्ता, मैले आदि ब्रह्माजीलाई सबैभन्दा पहिला भनेको थिएँ, धर्मो यस्याम मदात्मकः, मेरो अनुगत रहनु, मेरो भक्ति गर्नु, मेरो शरणमा आउनु नै धर्म हो। अहिले पनि हामी यस कलिकालमा विभिन्न दर्शनहरू देख्दछौँ। आदि शंकराचार्यको अद्वैत दर्शन, श्री रामानुजाचार्यको विशिष्ट अद्वैत दर्शन, निम्बार्काचार्यको द्वैताद्वैत दर्शन, वल्लभाचार्यको शुद्ध अद्वैत दर्शन, मध्वाचार्यको द्वैत दर्शन, भगवान श्री चैतन्य महाप्रभुको अचिन्त्य वेदावेद दर्शन, यी धेरै दर्शनहरू छन्। यसले गर्दा व्यक्तिहरू भ्रमित हुन गएका छन्। हामीहरू पनि कहीँ बाबाजीको अथवा कुनै आचार्यको प्रवचन श्रवण गर्न जान्छौँ, हामी यो ख्याल राख्दैनौँ कि कुन दर्शनमा आधारित रहेर सो प्रवचन भइरहेको छ। हामी कहिले उसको प्रवचन श्रवण गर्दछौँ, कहिले उसको अनि कहिले उसको। सबैले आफ्नो दर्शन अनुरूप व्याख्या भावार्थ पेश गरेका हुन्छन् भने हामी चाहिँ ती सबै दर्शनको खिचडी हामी आफूभित्र जम्मा गर्दछौँ। उसले भनेको पनि आफैभित्र जम्मा गरेका छौँ, उसले भनेको पनि जम्मा गरेका छौँ, अनि हामीभित्र जुन विचार पैदा हुन्छ, जुन दर्शन पैदा हुन्छ, एउटा नयाँ दर्शन प्रत्येक व्यक्तिभित्र अभिभूत हुन गएको देखिन्छ। ईश्वरको वास्तविक स्वरूप के हो, यो जगत कस्तो हो, यसको बारेमा भ्रमित हुन पुग्दछन्। स्वयं आफूले आफूलाई नै छक्काउँछन्। अहिले कलिकालमा सबैभन्दा प्रचलित दर्शन अद्वैत दर्शन रहेको छ।
आदि शङ्कराचार्यले अद्वैत दर्शन प्रस्तुत गर्नुभयो। अद्वैत दर्शन के हो त? आदि शङ्कराचार्यले एकात्मक दर्शन प्रस्तुत गर्नुभयो, जसलाई उहाँले अद्वैत दर्शन भनेर नाम दिनुभयो। विशेषतः 3 मूल तत्त्वको परिभाषा गर्नुभयो। यसमा एउटा तत्त्व हो सत अर्थात् सत्य, अर्को तत्त्व हो मिथ्या र अर्को तत्त्व हो असत। यो 3 तत्त्व नै हाम्रो यस विश्व ब्रह्माण्डमा व्याप्त रहेको भन्नुहुँदै आदि शङ्कराचार्यले सत तत्त्वको परिभाषा त्रिकाल अबाधित्वम लक्षणम, 3 कालमा भूतकाल, वर्तमान काल र भविष्यकाल, यो 3 कालमा जो बाधित हुँदैन, जसको खण्डन गर्न सकिँदैन, जसलाई खारेज गर्न सकिँदैन, जसको सत्ता भूतकाल, वर्तमान काल र भविष्यकाल 3 कालमा रहिरहन्छ, यस्तो तत्त्वलाई सत्तत्व भनेर आदि शङ्कराचार्यले परिभाषा गर्नुभयो भने असत तत्त्व भनेको त्रिकाल बाधित्वम लक्षणम, जसको न भूतमा, न भविष्यमा, न वर्तमानमा, कुनै पनि कालमा जसको अस्तित्व रहँदैन, त्यस्तोलाई असत भनेर आदि शङ्कराचार्यले परिभाषा गर्नुभयो। भने यो मिथ्या भनेको चाहिँ नि के हो? आदि शङ्कराचार्यले भन्नुभयो, जुन कुनै समयमा, कुनै कालमा सत प्रतीति हुन्छ भने अर्को क्षणमा जुन असत प्रतीति हुन्छ। अहिले सत भइरहेको छ, एकछिनपछि असत हुन्छ, अथवा अहिले असत छ, अर्को क्षण सत हुन जान्छ। यस्तो किसिमको कुनै पनि अवस्था, यसलाई मिथ्या भनेर आदि शङ्कराचार्यले परिभाषा गर्नुभयो। यो 3टा अवस्थाको उदाहरण दिँदै आदि शङ्कराचार्यले भन्नुभयो, सत यो अवस्थाको उदाहरण परमार्थ भनेर दिनुभयो र यो परमार्थमा मात्र एक सत्ता छ, त्यसलाई ब्रह्म भनेर भन्नुभयो। सर्व खल्विदम ब्रह्म, अर्थात् यो ब्रह्म निराकार, निर्गुण, निर्विशेष छ। यो ब्रह्मलाई परिभाषा गरेर बताउन पनि सकिँदैन, अर्थात् अनिर्वचनीय छ। कुनै पनि वस्तुको परिभाषा गर्दा त्यसको परिभाषा विधि मुखले गर्न सकिन्छ वा निषेध मुखले। जुनको परिभाषा गर्दा शब्द नै पुग्दैन, त्यसलाई विधि मुखले परिभाषा गरिँदैन। विधि मुख अर्थात् यो यस्तो हो, यो यस्तो हो, यो यस्तो हो भन्दै गरिने परिभाषा, यसलाई विधि मुखीय परिभाषा भनिन्छ। भने निषेध मुखीय परिभाषा भनेको यो यस्तो पनि होइन, यो यस्तो पनि होइन, यो यस्तो पनि होइन भन्दै गरिने जुन परिभाषाको परिपाटी छ, त्यसलाई निषेध मुख परिभाषा भनेर भनिन्छ। तसर्थ यही कारण आदि शङ्कराचार्यले आफ्नो दर्शनको नाम पनि अद्वैत दर्शन भनेर निषेध मुखले परिभाषा दिँदै अद्वैत दर्शन भनेर भन्नुभयो। उहाँले एकात्मक दर्शन भनेर विधिमुख यो हो भनेर परिभाषा गर्नु भएन, किनभने यो अद्वैत दर्शन मूलतः ब्रह्ममा केन्द्रित रहेको छ। त्यो ब्रह्ममा परिभाषा पुग्नै सक्दैन, तसर्थ यसलाई निषेध मुखले परिभाषा गर्नुपर्ने बाध्यता छ। यही कारण यस दर्शनको नाम अद्वैत दर्शन, अर्थात् 2टा पनि होइन, 3टा पनि होइन, 1.1 पनि होइन, 1.5 पनि होइन, यसरी भनिदिनु भयो निषेध मुखले अद्वैत दर्शन। यसमा यो ब्रह्म भनेको अनिर्वचनीय, निर्गुण, निर्विशेष, नित्य, 3 कालमा अबाधित रहेको र
सबै वास्तवमा ब्रह्म हो, ब्रह्म बाहेक केही छँदै छैन। र यो पारमार्थिक अवस्थामा यसको बोध हुन सक्दछ भन्दै आदि शङ्कराचार्यले यो सतको परिभाषा गर्नुभयो। भने असत भनेको के हो त भन्दा यसको कुनै उदाहरण नै छैन। यो त्रिकाल बाधित हुन्छ। जस्तो उदाहरणको लागि त्रिकोणात्मक वृत्त भनेर मैले भने, यस्तो वृत्त जो त्रिकोणात्मक छ, तीनटा कोण भएको वृत्त, यो असत हो। यो हालांकि मैले शब्दमा व्याख्या गर्न सकेँ, शब्दमा बताउन सकेँ, तर यसको कुनै अस्तित्व छैन। अथवा मैले भने मानौ लामखुट्टेको प्रत्येक पाउमा 1,000 हात्ती झुन्डिएका छन्। अब यसलाई कसरी बोध गर्नुहुन्छ? यो भनेको असत हो भने आदि शङ्कराचार्यले मिथ्या, यसमा दुईटा स्थिति बताउनु भयो। एउटा स्थिति हो व्यवहार र अर्को स्थिति हो प्रतिभास। यो व्यवहार र प्रतिभासको स्थिति बताउँदै आदि शङ्कराचार्यले मिथ्याको परिभाषा गर्नुभयो। यसमा व्यवहार भनेको के हो त भन्दा यो जुन हामीले अहिले देखिरहेको यो संसार, यही हो व्यवहारिक संसार। यसलाई नै व्यवहार भनेर आदि शङ्कराचार्यले भन्नुभयो। भने प्रतिभास भनेको के हो त? यसमा दुईवटा मूल उदाहरण प्रस्तुत गर्दै आदि शङ्कराचार्यले स्वप्न र त्यो रस्सीको उदाहरण पेश गर्नुभयो। स्वप्नमा हामी रहन्छौँ, स्वप्नमा केही देख्दछौँ। अब भन्नुहोस्, स्वप्न देखिरहेको बेलामा तपाईँ अर्कै एउटा स्थितिमा हुनुहुन्छ। स्वप्न देखिरहेको बेलामा जे तपाईँले देख्नुहुन्छ त्यो तपाईँलाई सबै सत्य नै प्रतीति हुन्छ। स्वप्न देखिरहेको बेलामा जे देख्नुहुन्छ त्यो पक्का यही नै हो भन्ने तपाईँ मान्नुहुन्छ। तर जसै स्वप्न टुट्दछ, जसै तपाईँ यो प्रतिभासको स्थितिबाट व्यवहारको स्थितिमा आउनुहुन्छ, उठ्नुहुन्छ, तपाईँको सपना टुट्दछ, तपाईँ झल्यास्स हुनुहुन्छ। अघि भर्खर तपाईँले स्वप्नमा देख्दै गरिएको जुन सत्य छ, अब तपाईँलाई मिथ्या भानुहुन्छ। यसरी यो प्रतिभासको अवस्था, यो भ्रमको अवस्था, यो स्वप्नको अवस्थालाई प्रतिभासी अवस्था भन्नुभयो। यसको अर्को उदाहरण सर्पो भान गरेको त्यो रस्सीलाई दिनुभयो। त्यो रस्सी थियो त्यहाँ, तर तपाईँले अँध्यारोमा होला त्यसलाई सर्पो जस्तै देख्नुभयो। जब तपाईँ भ्रमित अवस्थामा रहनुहुन्थ्यो, त्यसलाई सर्पो देखिरहनु भएको थियो, त्यतिखेर तपाईँले त्यसलाई सर्पो नै देख्नु भएको थियो। तपाईँको मनमा, तपाईँको अन्तर्हृदयमा, तपाईँको वृत्तिमा त्यो पक्का सर्पो नै थियो। तर जसै तपाईँले त्यसलाई नजिक जानुभयो, डोरी भनेर ठम्ब्याउनु भयो, तपाईँको अघिको जुन अवस्था थियो त्यो सबै टुट्दछ। तुरुन्त तपाईँ प्रतिभासको भ्रमित त्यो अवस्थाबाट तुरुन्त तपाईँ आउनुभयो व्यवहारिक अवस्थामा। यही जुन तपाईँ स्वप्नबाट बिउजँदाखेरिको अवस्थालाई दर्शाउँदै इंगित गर्दै आदि शङ्कराचार्यले भन्नुहुन्छ, यो व्यवहार जुन छ नि, यो अहिले देखिरहेको यो व्यवहार पनि एउटा स्वप्न झै नै हो। तपाईलाई जसरी त्यो स्वप्नको अवस्थामा सबै चिज सत्यभान भइरहेको थियो, यो संसार पनि तपाईलाई पूर्ण रूपमा सत्य नै भान भइरहेको छ। सपनामा तपाईलाई मानौ कुनै एउटा बौला कुकुरले लखट्यो। त्यतिखेर तपाईँ जब भाग्नुहुन्छ नि स्वप्नमा, त्यतिखेर तपाईँको अन्तर्हृदयमा उठेको वृत्ति र यो जागृत अवस्थामा, यो व्यवहारको संसारमा पनि जब तपाईँलाई
बौलाको कुरले लखेट्दछ र भाग्नुहुन्छ, तपाईको हृदयमा उठेको त्यो वृत्ति, त्यो स्वप्नमा उठेको वृत्तिसँग के कुनै फरक हुन्छ र? दुवै एकै वृत्ति हुन्छ। यहीलाई दर्शाउँदै आदि शङ्कराचार्यले भन्नुभयो, यो संसार, यो जुन व्यवहार छ, यो जागृत अवस्था छ, यो पनि एक स्वप्न हो। यो सबै एक मिथ्या त्यसरी नै हो जसरी त्यो सपनामा तपाईले देख्दाखेरि तपाईलाई पूर्ण सत्य लागेको थियो, त्यस्तै नै अहिले यो सबै तपाईलाई पूर्ण सत्य लागिरहेको छ। तर जसै तपाई यो व्यवहारिक संसारबाट उक्लिएर परमार्थिक संसारमा पुग्नुहुन्छ, तपाई झस्याङ्ग हुनुहुनेछ। तपाईलाई यो संसार सबै मिथ्या लाग्नेछ। त्यो परमार्थिक अवस्थामा पुगेको तपाईको अवस्थालाई उहाँले अहम ब्रह्मास्मि भनेर नाम दिनुभयो। यहाँ 4वटा महावाक्य भनेर आदि शङ्कराचार्यले अहम ब्रह्मास्मि, यो यजुर्वेदको महावाक्य हो। म नै ब्रह्म हुँ, म परमार्थिक अवस्थामा पुगेपछि देख्ने त्यही ब्रह्म हुँ। तर अहिले यो व्यवहारमा मैले स्वप्न देखे चाहिँ एउटा स्वप्नमा छु। त्यस्तै गरिकन तत्त्वम असि, यो सामवेदको महावाक्य हो। तिमी त्यही ब्रह्म हौ भनेर परिभाषा गर्नुभयो। त्यस्तै गरिकन प्रज्ञानम ब्रह्म, यो ऋग्वेदको महावाक्य हो। त्यस्तै गरिकन अयम आत्मा ब्रह्म, यो अथर्ववेदको महावाक्य हो। यो 4वटा महावाक्यहरूलाई प्रयोग गर्दै तिमी ब्रह्म नै हौ भनेर आदि शङ्कराचार्यले यसरी परिभाषा गर्नुभयो। यहाँ यो व्यवहारको यो जुन संसार छ, हामीले देखिरहेको संसार, यो संसारमा 3वटा मूल सत्ता छ भनेर आदि शङ्कराचार्यले ईश्वर, जीव र जगतको परिभाषा दिँदै अगाडि भन्नुभयो। यो व्यवहारको संसारमा 3वटाको सत्ता छ, ईश्वर, जीव र माया अर्थात् जगत। यो ईश्वर भनेको के हो त भन्दा, जसै त्यो परमार्थिक अवस्थाको ब्रह्म जुन निराकार छ, जुन निर्विशेष छ, जुन निर्गुण छ, त्यसको प्रतिबिम्ब जब विद्या मायामा पर्दछ, त्यो प्रतिबिम्बलाई नै मै हुँ मान्ने, त्यही हो ईश्वर। जीव भनेको के हो त भन्दा, त्यही ब्रह्मको प्रतिबिम्ब जब अविद्या मायामा पर्दछ र त्यही प्रतिबिम्बलाई नै जसले मै हुँ भनेर ठान्दछ, त्यही जीव हो। जगत भनेको के हो त भन्दा, त्यो ईश्वरले नै जगतको सृष्टि रचना गर्दछ। तसर्थ यो जगत भनेको ईश्वरले देखेको सपना, प्रतिभास भनेको तपाईले देखेको सपना। तपाईले देखेको सपनाको निमित्त कारण र उपादान कारण। निमित्त कारण अर्थात् जसले गर्यो त्यो कारण पनि तपाई नै हो। उपादान कारण अर्थात् जसमा गरियो, तपाईको अन्तर्हृदयमा कार्य गरियो नि, जसले गर्दा तपाईले सपना देख्नुभयो। निमित्त र उपादान दुवै कारण तपाई नै हो भने यो व्यवहारको जुन संसार छ, यो संसारको निमित्त र उपादान कारण दुवै ईश्वर हुनुहुन्छ। ईश्वरले कल्पना गरिरहेका छन्, त्यही अनुरूप जगत बन्यो र त्यहीमा विभिन्न पात्रहरू रहे। मात्र फरक यति हो कि स्वप्नमा तपाईको एक्लो सपना हो भने यो व्यवहारको यो संसारमा सबैजना सपनामा पात्र रहेका छन्, त्यो ईश्वरको कल्पनामा। तसर्थ आदि शङ्कराचार्यको दर्शन अनुसार ईश्वर पनि विद्या मायामा पर्न गएको ब्रह्मको प्रतिबिम्ब हो। यो प्रतिबिम्ब भएको हुनाले यो पनि मिथ्या नै हो। कारण जसै तपाईँ परमार्थिक अवस्थामा प्रवेश गर्नुहुन्छ, तपाईको लागि ईश्वर, जीव र जगत यी सबै एकै क्षण टुट्दछ। तपाईँ ब्रह्मलीन हुनुहुनेछ। ईश्वरले नै
यो व्यवहारिक संसारमा जगतको निर्माण गर्दछ। ईश्वर विद्या मायामा हुन्छ। विद्या मायामा सतो गुण मात्र हुन्छ। अविद्या मायामा सतो, रजो र तमो यी तीनै गुण हुन्छ। जीव भनेको ब्रह्मको प्रतिबिम्ब अविद्या मायामा परेर जीवको प्राकट्य भयो। त्यसरी नै भयो जसरी समुद्रमा बारम्बार छाल आइरहन्छ। यसरी आदि शङ्कराचार्यको यो दर्शन, जसलाई अद्वैत दर्शन भनेर भनिन्छ, यसमा मूलतः ब्रह्मलाई मूल मानिएको छ। श्रीमद् भगवत गीताका श्री कृष्ण अद्वैत दर्शनको आधारमा हेर्ने हो भने कृष्ण एक ईश्वर हुनुहुन्छ जो ब्रह्मबाट उत्पन्न हुनुभयो। ब्रह्मको प्रतिबिम्ब जब विद्या मायामा पर्यो त्यही ईश्वर हो र त्यही ईश्वरले बोल्दै हुनुहुन्छ भगवत गीतामा। अर्थात् भगवान श्री कृष्ण ब्रह्मको प्रतिनिधित्व गर्दै बोल्दै हुनुहुन्छ। आदि शङ्कराचार्यको यो दर्शन धेरै प्रचलित भयो, तर यसले गर्दाखेरि केही समस्याहरू निम्त्याए। यसमा अहम ब्रह्मास्मि भन्दा म नै ब्रह्म हुँ भन्दाखेरि भक्ति भन्ने कुरो नै त्यहाँबाट हरायो। हेर्नुहोस्, जब व्यक्तिले कसैको भक्ति गर्दछ त्यहाँ द्वैतको आवश्यकता हुनै पर्दछ। भक्ति कसैको गरिन्छ? अब म नै ब्रह्म भइसकेपछि त्यो ब्रह्मको भक्ति कसरी गर्न सकिन्छ? त्यसमाथि त्यो ब्रह्म निराकार, निर्गुण, निर्विशेष छ। फेरि आदि शङ्कराचार्यले मोक्ष भनेको नै ज्ञानबाट प्राप्त हुन्छ भनेर ज्ञानलाई प्रथम कोटिमा राख्नुभयो भने भक्तिलाई उहाँले पूर्ण रूपमा नकारा गर्नु त भएन, तर के भन्नुभयो भने भक्ति मार्गबाट ज्ञान मार्गको अर्हति प्राप्त हुन्छ, अर्थात् कन्सन्ट्रेसन प्राप्त हुन्छ। तसर्थ भक्ति गर, ईश्वरको भक्ति गर। यसले गर्दा आखिर त्यही अहम ब्रह्मास्मिको ब्रह्मत्व बोध गर्नको लागि यसले शक्ति प्रदान गर्दछ। तर यहाँ पनि प्रश्न के आउँदछ भने जब व्यक्तिले कसैलाई प्रेम गर्दछ, प्रेमबाट ज्ञान आउँदछ र कि ज्ञान भइसकेपछि प्रेम आउँदछ? हाम्रा पछि विभिन्न आचार्यहरूले यसरी असन्तुष्टि पोख्नुभयो। उदाहरणको लागि प्रत्येक मातालाई थाहा हुन्छ कि पुत्रले नराम्रो काम गर्नु हुँदैन, नराम्रो काम गरे भने त्यसलाई दण्ड सजाय दिनुपर्दछ, यो ज्ञान हो। तर उसले आफ्नो पुत्रलाई यति धेरै माया गर्छिन् कि मानौ त्यस पुत्रलाई ठुलो सजाय हुने देखियो उसैको गरेको कुकृत्यको कारण भने त्यो मायाको वशमा परेर माताले आफ्नो पुत्रलाई बचाउने प्रयास गर्दिछिन्। यहाँ प्रेम नै अगाडि आयो, प्रेमको अगाडि बरु ज्ञान तल गयो। फेरि सायुज्य मुक्तिको जुन आदि शङ्कराचार्यले कुरो गर्नुभयो, यसबाट के भयो भने ब्रह्ममा लीन भइसकेपछि अब त्यस साधकको आफ्नो सम्पूर्ण अहङ्कार, उसको म को हुँ भन्ने उसको चिना पर्ची नै हरायो। लीन भइसकेपछि त ऊ त्यसैमा गयो, ऊ त्यही हरायो भने अब उसले कसको भक्ति गर्ने? यसरी यो भक्ति जुन एउटा मार्ग हो यो नै सङ्कुचित हुन गयो। त्यसपछि विभिन्न किसिमका दर्शनहरू आए। श्री रामानुजाचार्यको विशिष्ट अद्वैत दर्शन आयो, श्री माध्वाचार्यको द्वैत दर्शन आयो र त्यही श्री माध्वाचार्यको द्वैत दर्शनलाई नै परिष्कृत गर्दै भगवान श्री चैतन्य महाप्रभुको अचिन्त्य भेदाभेद दर्शन आयो। हेर्नुहोस्, अब अचिन्त्य भेदाभेद दर्शन भनेको के हो त? यसमा सबैभन्दा परम तत्व श्री कृष्णलाई मानिन्छ। ईश्वरः परमः कृष्णः
सच्चित आनन्द विग्रह। यही कृष्णकै 3 रूप छ हेर्नुहोस्, एउटा भगवान, एउटा परमात्मा र एउटा ब्रह्म। श्रीमद् भागवत महापुराणको पहिलो स्कन्धको दोस्रो अध्यायको 11औं श्लोकले भन्छ, वदन्ति तत्तत्त्व विदस्तत्वं यद् ज्ञान अद्वयम् ब्रह्मोइति परमात्मा इति भगवान इति शब्दते। त्यही परम तत्त्वलाई व्यक्तिहरूले कसैले भगवान भन्छन् रे, त्यसैलाई परमात्मा भन्छन् अरे, त्यसैलाई ब्रह्म भनेर भन्छन् अरे। यहाँ भगवान भनेको को हो त भन्दा भागवतको पहिलो स्कन्धको तेस्रो अध्यायको 28औं श्लोकले भन्छ, एते चाङ सकला पुंसाः कृष्णस्तु भगवान स्वयं। कृष्ण नै भगवान हुनुहुन्छ भने उहाँबाट विवर्त्य भएका, उहाँबाट विस्तारित भएका अन्य सबै उहाँका अंशकलाहरू हुन्। कृष्णस्तु भगवान स्वयं। ब्रह्म भनेको त के हो? भगवान श्रीकृष्णले गीताको 14औं अध्यायको 27औं श्लोकमा भन्नुहुन्छ, ब्रह्मणो हि प्रतिष्ठाहम्। त्यो ब्रह्म भनेको मेरो प्रतिष्ठा हो, मेरो आधार हो। ब्रह्माजीले ब्रह्म संहिताको 5औं अध्यायको 40औं श्लोकमा भन्नुहुन्छ, यस्ये प्रभा प्रभवती जगदण्ड कोटि कोटिश्वशेष वसुधाति विभूति भिन्नम तद्ब्रह्म निष्कलम अशेषभूतम गोविन्दम आदि पुरुषम तमहम भजामि। जसको प्रभा समस्त विश्व ब्रह्माण्डमा फैलिएको छ, जसको प्रभा, जसलाई ब्रह्म भनेर भनिन्छ, त्योबाट चर अचर जगत समस्त व्याप्त रहेको छ। त्यस्ता भगवान श्रीहरि श्री कृष्णलाई म नमस्कार गर्दछु। भन्नुको अर्थ ब्रह्म भनेको भगवान श्रीकृष्णको प्रभा हो भने परमात्मा भनेको के हो त? अहम आत्मा गुडाकेश सर्वभूताशय स्थितः। गीता 10औं अध्यायको 20औं श्लोक। हे अर्जुन, म सबै चर अचर जीवको अणु अणुमा व्याप्त रहेको परमात्मा स्वरूप म नै हुँ। सर्वस्य चहम हृदय सन्निविष्टो। गीता 15औं अध्यायको 15औं श्लोक। सबैको हृदयमा बस्ने त्यो साक्षी छ नि, साक्षी, त्यो म हुँ। त्यो चरो म हुँ। द्वा सयुजा सुपर्णा सखाया समानम वृक्ष परिशश्च जाति तयोरन्य पिप्पलम स्वादु वक्ति अन्य नस्न्यो अभिचाकशीति। ऋग्वेद पहिलो मण्डलको 164औं अध्यायको 20औं मन्त्रले भन्छ नि, त्यो वृक्षरूपी शरीरमा 2वटा चरा छ अरे। एउटा चरा चाहिँ साक्षी छ अरे, एउटा अर्को चरो पनि छ अरे। अनि त्यो अर्को चरो वृक्षमा फलेको फलमा आसक्त छ भने साक्षी भएर रहेको जुन चरो छ, त्यो चरोले चाहिँ त्यो जीवको के गर्दछ, त्यसलाई साक्षी भएर हेरेर बस्छ अरे। यहाँ भगवान कृष्णले त्यो साक्षी चरो छ नि 2 चरो मध्ये, त्यो चरोलाई म हुँ भनेर भन्नुभयो। अर्थात् अचिन्त्य वेदावेद दर्शनले के भन्छ भने, त्यो अद्वैत दर्शनले भने चाहिँ समस्त विश्व ब्रह्माण्डमा व्यापक रहेको एउटै ब्रह्म होइन, कृष्णको 2टा स्वरूपमा विस्तार छ। एउटा उसको समस्त विश्व ब्रह्माण्डमा रहेको परमात्मा स्वरूप, त्यही परमात्मा नै प्रत्येक जीवमा त्यो साक्षी चरो भएर बसेको छ भने अद्वैत दर्शनले जुन त्यो परमात्माको प्रतिबिम्ब अन्तर्हृदयमा परेर त्यो प्रतिबिम्बलाई, त्यो चिदाभासलाई नै मोहु भनेर ठान्यो, त्यो आवासलाई जीव भनेर भन्यो भने यतातिर द्वैत दर्शनले यसलाई अणु आत्मा, आध्यात्मिक अणु आत्मा भनेर 2वटा आत्माको परिचय दियो। एउटा विभू आत्मा भयो जो सर्वव्यापक छ, एउटा अर्को आत्मा जो आध्यात्मिक रूपमा अणु समान छ, त्यो तपाईको हृदयमा बसेको छ। त्यो 2टा चरो भनेर जुन ऋग्वेदले भन्यो, त्यसमा यो 2टै चरो भनेको एउटा समस्त विश्व ब्रह्माण्डमा व्याप्त रहेको परमात्मा स्वरूप आत्मा
र अर्को रहेको त्यो अणु स्वरूप आत्मा हो। यसरी दुईटा छ है भनेर द्वैत दर्शन, यहाँ द्वैत दर्शन यसरी आएको छ। जसले श्री कृष्णलाई भक्ति गर्दछ त्यसलाई भक्त भनेर अचिन्त्य वेदावेद दर्शनले भन्यो। जसले त्यस कृष्णको प्रभाव जुस यस संसारमा व्याप्त रहेको छ, त्यो प्रभाव, त्यो निराकार निर्विशेष निर्गुण छ, त्यसलाई भज्दछ, त्यसलाई ज्ञानी भनेर भन्यो। भने जसले आफ्नो हृदयमा रहेको त्यो अर्को चरो, साक्षी चरो, त्यो परमात्माको विचार गर्दछ, त्यो परमात्माको मनन गर्दछ, त्यसलाई देख्ने, त्यसलाई महसुस गर्ने चेष्टा गर्दछ, त्यसलाई योगी भनेर योग मार्गको बाटो प्रशस्त गर्यो। तसर्थ अचिन्त्य वेदावेद दर्शनले त्यस परम सत्ता र यो अणु स्वरूप जीवात्माको सत्ता, यसमा भेद पनि छ, अभेद पनि छ। के अभेद छ त भन्दा त्यो परम तत्व, त्यो श्री कृष्ण जो ब्रह्म स्वरूप भएर समस्त विश्व ब्रह्माण्डमा व्याप्त हुनुभएको छ, जो परमात्मा स्वरूपमा सबैको कण कणमा, हृदय हृदयमा अवस्थित रहनु भएको छ, त्यो पनि चेतन छ र यो जीव पनि चेतन छ। ज्ञा अज्ञौ द्वा अजा ईश अनीश अबजा, श्वेता सोतर उपनिषद 1:9। त्यो पनि चेतन छ, जीवात्मा पनि चेतन छ, त्यो पनि शाश्वत छ, यो पनि शाश्वत छ। वेद के छ त भन्दा त्यो सर्वशक्तिमान छ, तर यो जीव अल्पशक्तिमान छ। त्यो सर्वज्ञानी छ, यो अल्पज्ञानी छ। त्यो नियामक हो, यो नियन्त्रित हो। त्यो प्रकाशक हो, यो प्रकाश्य छ। त्यो विभू छ, त्यो सर्वव्यापक छ भने यो अणु स्वरूपमा छ। यसरी यो वेद र अभेद छ। कस्तो छ त? चिन्तन नै गर्न नसकिने, अचिन्त्य छ। तसर्थ यहाँ हामी के बुझ्नु पर्दछ भने प्रवचन श्रवण गर्दा युट्युब आदिमा त्यो वक्ताले कुन दर्शनलाई आधार मानेर प्रवचन गरिरहेको छ यो बुझ्नै पर्ने हुन्छ। कृपया हामी आफ्नो भित्र, आफ्नो अन्तर्हृदयमा 10 जनाको 10 प्रवचन सुनेर खिचडी पकाउने काम चाहिँ नगरौँ। श्रीमद् भगवत गीताको योभन्दा अगाडिको सत्रमा हामी अविनाशी तु तद्विति येन सर्वम इदम ततम विनाशम अव्ययस्य अस्य न कश्चित कर्तुम अर्हति भनेर यहाँ दोस्रो अध्यायको 17औं श्लोकको अध्ययन गर्दै थियौं। यो आत्मा, जीवात्मा भनौं, यो कस्तो छ अरे भने यो अविनाशी छ, यो सर्वम इदम ततम, यो हाम्रो शरीरमा पूर्ण रूपमा व्याप्त रहेको छ। यो जीवात्मा, अणु आत्मा। छान्दोग्य उपनिषदमा प्रजापतिले प्रश्न गर्दै सोध्छन्, प्रजापतिरूपाच किम पश्यत इति तौः चतुः। त्यहाँ उत्तर दिन्छ, सर्वम एवं इदम आवाम भगव आत्मानं पस्ताव अलोमभ्यः नखेभ्यः प्रतिरूपम इति। यो कस्तो छ अरे भने अलोमभ्यः अर्थात् लोम भनेको बाल, कपाल, कपालको टुप्पोदेखि लिएर नखेभ्यः नङको टुप्पोसम्म यो यसको फैलावट रहेको छ। यसरी यो व्याप्त रहेको छ। यो जीवात्माको फैलावटलाई देखाउँदै 3वटा सूत्र बनाइदिनु भयो वेदव्यासले। एव चात्मा अकांक्षनर्यम न च पर्यायादपि विरोधाः विकारादिव्यः अन्त्यवस्थितेश्च वैनित्यत्वाद् अविशेषः। 2:2:32, 2:2:33 र 2:2:34। यो आत्मा कस्तो छ अरे भने यो अणु समान भए तापनि यसको फैलावट चारैतिर हुन्छ। कसरी? त्यही आध्यात्मिक अणुको आत्मा हात्तीमा गए पनि पुरै हात्तीमा फैलावट हुन्छ,
वा कसरी त्यही आध्यात्मिक अणु एउटा कमिलाको शरीरमा प्रवेश गरे पनि त्यसको कमिलाको शरीरको पुरै फैलावट हुन्छ भनेर यी ब्रह्मसूत्रहरूको भाष्यमा जगद्गुरुहरूले उल्लेख गर्नुभएको छ। अनि यो आत्मा, यो जीवात्मा कहाँ बस्छ त? शरीरमा कहाँ बस्छ भन्दा प्रश्न उपनिषदले भन्छ, हृदय हि एष आत्मा। यो जीवात्मा, यो अणु आत्मा हृदयमा बस्दछ अरे। प्रश्न उपनिषद 3:6। शवा हि एष आत्मा हृदय। छान्दोग्य उपनिषद 8:3। यसले पनि भन्यो कि यो जीवात्माको निवास अन्तर्हृदयमा रहेको छ। अब यो हृदय भनेको के हो त? के हृदय भनेको मुटु हो? यदि हृदय भनेको यो हामीले देख्ने मुटु हो भने आजकाल त मुटु ट्रान्सप्लान्ट हुन्छ त। यदि व्यक्तिको मुटु ट्रान्सप्लान्ट गरियो भने त त्यसभित्र रहेको आत्मा पनि उता सर्नुपर्ने हो, त्यो जुन आध्यात्मिक अणु रूपी आत्मा छ। तर त्यसो त हुँदैन। फेरि अन्य धेरै साना साना जीवहरूको त मुटु नै हुँदैन। तसर्थ यो हृदय भनेको के हो त भन्दा यो आध्यात्मिक हृदय हो। यसलाई यसरी बुझौँ। यसलाई बुझाउनको लागि मैले एउटा सानो उपमा दिएँ हाम्रो कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर हुन्छ। यहाँहरूले देख्नुभएकै नै छ। हार्डवेयर भनेका ती जुन आँखाले देखिन्छ भने सफ्टवेयर भनेको ती जुन आँखाले देख्न सकिँदैन। तपाईको कम्प्युटरलाई फुटालेर हेर्नुभयो भने त्यहाँ सीपीयू, त्यहाँ र्याम, त्यहाँभित्र मेमोरी कार्ड, त्यहाँभित्र तारहरू, फलामहरू देख्नुहुन्छ। तर कम्प्युटरलाई फुटाएर हेर्नुभयो भने त्यहाँभित्र तपाईँको फेसबुकको प्रोग्राम देख्नुहुन्छ होला र। कम्प्युटरलाई फुटाएर हेर्नुभयो भने त्यहाँभित्र तपाईँले माइक्रोसफ्ट वर्डमा लेखेका तपाईँका फाइल्सहरू जति फोड्नुहोस्, जति कोतल्नुहोस् देख्नुहुन्छ र? देख्नुहुन्न। त्यस्तै गरिकन मनुष्यको शरीरमा पनि हार्डवेयर र सफ्टवेयर हुन्छ। हार्डवेयर भनेको यो बाह्य शरीर। यसलाई काटेर हेर्ने हो भने मुटु, फोक्सो, मासु, रगत देखिन्छ, जुन डाक्टरको अपरेसन टेबलमा देखिन्छ। यी हार्डवेयरहरू भए। तर सफ्टवेयर, तपाईँले कसलाई प्रेम गर्नुहुन्छ, तपाईँको क्रोध कतिको छ, तपाईँको दया कुन अवस्थामा छ, के अपरेसन टेबलमा डाक्टरले देख्छन्? देख्दैन। तसर्थ यहाँ अवश्य पनि हार्डवेयरको रूपमा त्यस कम्प्युटरको हृदय भनेको के हो त? पक्कै पनि त्यो सेन्ट्रल प्रोसेसिङ युनिट, त्यो सीपीयू हो। भने हार्डवेयरको रूपमा हेर्ने हो भने हाम्रो शरीरको हृदय भनेको यही मुटु नै हो। तर सफ्टवेयरको रूपमा हेर्ने हो भने कम्प्युटरको हृदय भनेको के होला र? तपाईले कम्प्युटरको कन्ट्रोल प्यानलमा त जानुहुन्छ कम्प्युटर चलाउँदाखेरि। त्यो कन्ट्रोल प्यानल भनेको नै तपाईको कम्प्युटरको सफ्टवेयरको मुटु हो। भन्या जस्तै हाम्रो यस शरीरमा बस्ने जीवात्मा, त्यो जुन सूक्ष्म शरीर छ, त्यसको हृदय भनेको त्यो कम्प्युटरको कन्ट्रोल प्यानल भन्या जस्तै यस आध्यात्मिक तपाईको स्वरूपको आध्यात्मिक हृदय हो। यसरी आत्मा हृदयमा रहेको छ। अब यो कस्तो आत्मा छ अरे भने अविनाशी तद्विद्धि, त्यस्तो किसिमको बुझ्नु। सर्वम इदम ततम, मेरो अणु आत्माको फैलावट मेरो शरीरको कपालको टुप्पोदेखि नङको टुप्पोसम्म होला भने भगवान श्रीकृष्ण परमात्मा स्वरूपमा समस्त विश्व ब्रह्माण्डमा उहाँको फैलावट रहेको छ। यसको विनाश कहिले पनि हुँदैन, चाहे अणु बेष्टि आत्मा होस् वा सर्वव्यापक परमात्मा स्वरूप श्रीकृष्ण स्वरूप त्यो परमात्मा होस्। र यो अव्यय छ र यसलाई कसैले पनि मार्न सक्दैन भनेर भगवान श्रीहरि श्रीकृष्णले दोस्रो अध्यायको 17औं श्लोकमा भन्नुहुन्छ। त्यसपछि दोस्रो अध्यायको 18औं श्लोकमा अन्तवन्त इमे देहा नित्यस्यो उक्तः शरीरिणः अनाशीनो अप्रमेयस्य तस्मात् युध्यस्व भारत।
भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, अविनाशी अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाशवान छ। त्यसैले हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। यस शरीरमा पृथ्वी, जल, तेज, वायु, आकाशको यो बाह्य शरीर, त्यसभित्र रहेको सूक्ष्म शरीर, 5 जनेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन, बुद्धि र अहंकार, यी 18 तत्त्वको सूक्ष्म शरीर, त्यो सूक्ष्म शरीर भित्र बस्दछ आध्यात्मिक रूपी अणु आत्मा, जीवात्मा। यस श्लोकले के भन्छ भने, अविनाशी अपरिमेय र शाश्वत जीवात्माको, त्यो जीवात्मा कस्तो छ रे? त्यो अविनाशी छ। यो भन्दा अघिल्लो श्लोकमा पनि भनियो, त्यसको कहिले पनि विनाश हुँदैन। अपरिमेय, यो अपरिमेयको अर्थ हुन्छ जसलाई प्रमाणित गर्न सकिँदैन, वा अर्को पनि अर्थ लाग्दछ जसलाई नाप्न सकिँदैन। यो जीवात्मा अपरिमेय छ र यो जीवात्मा शाश्वत छ। यो सधैँ रहिरहन्छ। यो त्रिकालमा यसको खण्डन हुँदैन। यो जीवात्मा कहिल्यै पनि नाश हुँदैन, हालांकि बाह्य शरीर नाश होस्। अगाडि भगवान श्री कृष्णले भन्नुहुन्छ, ययनम वेत्ति हन्तारम यश्चैनम मन्यते हतम उभौ तौ न विजानीतो नायम हन्ति न हन्यते। यो हन्ति अर्थात् मार्न सकिने भनेको यो बाह्य शरीर मात्रै हो। यो शरीरमा निवास गर्ने त्यस आत्माको कहिल्यै पनि वध गर्न सकिँदैन। जसले यो जीवात्मालाई मार्ने ठान्दछ र जसले यसलाई मर्नेवाला ठान्दछ, ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ, यो आत्मा न मारिन्छ। यो श्लोक देखाउँदै एउटा कुचलन पनि हाम्रो समाजमा चलेको देखिन्छ। हेर्नुहोस्, त्यो हो बलि प्रथा अथवा मांसाहार। यहाँ के तर्क दिइन्छ भने, बलि प्रथा गर्दाखेरि त्यस जीवात्मालाई त मार्या हुँदैनौ नि, हामीले त शरीर मात्रै मारेको हो र यो मार्दैमा जीवात्मा मर्दैन। तपाईले बलि प्रथा भइरहेको स्थानमा गएर यसो नगर्नुहोस् भनेर भन्नुहोस्, उहाँहरूले तपाईलाई तेर्साउने श्लोक यही हो। जसले यो जीवात्मालाई मार्ने ठान्दछ र जसले यसलाई मर्नेवाला ठान्दछ, ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ, त्यसैले हामीले यहाँ मार्न लागेका छैनौँ, हामीले त बलि दिँदैछौँ भन्ने उहाँहरूको तर्क रहन्छ। तर यसलाई के बुझ्नु पर्दछ भने, उहाँहरूले शास्त्रीय रूपमा सबै कुरा बुझ्नु भएको छैन। वैदिक सनातन धर्म शास्त्रले भन्छ, मा हिंसात् सर्वभूतानि। मा अर्थात् निगेसन गरिदियो, यहाँ नो भनिदियो, हिंसात् हिंसा गर्नु, सर्वभूतानि कुनै पनि भूत, भूत भन्नाले यो बाह्य स्थूल शरीरको माथि हिंसा गर्नु, यो भनेको पाप हो, कहिले पनि नगर्नु। परोपकाराय पुण्याय पापानम परपीडनम। परोपकार गर्नु नै धर्म हो, यो नै पुण्य हो भन्ने अन्यलाई पीडा दिनु यो पाप हो। एउटा महत्त्वपूर्ण श्लोक छ श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 21औं अध्यायको 29औं र 30औं श्लोक। यहाँ भगवान श्रीकृष्ण स्वयं भन्नुहुन्छ, तेमे मतम अभिज्ञाये परोक्षम विषयात्मकाः हिंसायाम यदि रागः स्याद् यज्ञ एव न चोदना हिंसा विहारा हि अलब्धैः पशुभिः सो सुखेच्छया यजन्ते देवता यज्ञैः पितृभूतपतिन् खलाः। भागवत 11:21
29, 11, 21, 30। यहाँ भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने ते मे मतम अभिज्ञाए, मेरो मत यिनीहरूले बुझेनन्। परोक्षम विषयात्मकाः हिंसायाम यदि रागः स्याद्यज्ञेव न चोदना। यिनीहरूले आफ्नो स्वार्थको लागि मेरो मत नबुझिकन बिचारा पशुहरूलाई लगेर हत्या गर्दछन्। यजन्ते देवता यज्ञैः पितृभूतपतिन् खलाः। पितृको लागि अथवा भूतलाई चढाउनको लागि अथवा यज्ञ आदिमा यिनीहरूले आफ्नो स्वार्थको लागि पशु बलि गर्दछन्। ती सबै खलाह, खलाहको अर्थ हुन्छ मूर्ख। यी सबै मूर्ख हुन् भनेर भगवान श्रीहरि श्रीकृष्णले भागवतमा यसको विरुद्धमा बोल्नु भएको छ। एउटा अर्को महत्त्वपूर्ण एउटा शास्त्रीय प्रमाण छ। पद्मपुराण पद्मोत्तर खण्डको 104औं अध्यायमा स्वयं देवी दुर्गाले भन्नुहुन्छ, युपे बध्वा पशुन् हत्वा यः कुर्वात् रक्तकर्दमम् तेन चेत प्राप्यते स्वर्गो नरकम केन गम्यते। मद्वाजेत् पशुन् हत्या यः हिंसात् यः भक्षति स बन्धुभिः स तद्गात्रलोम संख्याब्दैर असीपत्र वने बसेत्। यसको अर्थ हुन्छ मौनमा बाँधेर मलाई चढाउने भन्दै जसले बलि प्रथा गर्दछन्, पशुको हत्या गर्दछन्, तेन चेत प्राप्यते स्वर्गो, यदि त्यसले स्वर्ग प्राप्त गर्ने हो भने नरकम केन गम्यते, नरकम चाहिँ पठाउने कसलाई हो। अब त्यस भए मद्वाजे पशुन हत्या य भक्षत सबन्धुभिः, जसले मेरो नाम लिँदै पशुलाई यसरी बलि दिँदै त्यो पशुको बलिबाट प्राप्त भएको मांस आफ्नो सङ्गीहरूसँग आफ्नो घरका स्वजनहरूसँग भक्षण गर्दछ। सतद्गात्र लोम संख्याब्दैर असीपत्र बने बसेत्, त्यसलाई म असीपत्र नाम गरेको नरकमा त्यो पशुको शरीरमा जति रौँ छ त्यति 1000 वर्षसम्म म कोज्दछु। स्वयं मनु महाराजले मनुस्मृतिमा भन्नुहुन्छ, अनुमन्ता विशेषिता निहन्ता क्रयी विक्रयी संस्कर्ता चोपहर्ता तखादकश्चेति घातकाः। मनुस्मृति 5:51। यहाँ भन्नुहुन्छ, जसले मांसाहारको अनुमोदन गर्दछ, अनुमन्ता विशेषिता निहन्ता, जो मासु प्राप्त हुने कुनै पनि कार्यमा शरीक रहन्छ अर्थात् हत्या गर्दछ, क्रयी विक्रयी, जसले त्यसरी हत्याबाट प्राप्त हुन आएको मासुको क्रय वा विक्रय किन्ने वा बेच्ने गर्दछ, संस्कर्ता चोपहर्ता, संस्कर्ता अर्थात् जसले त्यसलाई पकाउँदछ, चोपहर्ता जसले त्यसलाई पस्किन्छ, खादकश्चेति जसले त्यसलाई खान्छ, घातकाः यी सबै घातक हुन्। य अंशकानि भूतानि हिनस्ति आत्म सुखेच्छया न क्वचित सुखम मेधति। मनु महाराजले अगाडि भन्नुहुन्छ, यो अहिंसक पशुहरूलाई हत्या गरेर जसले आफ्नो जिब्रोको स्वाद पुष्टि गर्दछ, त्यसलाई न यो लोकमा सुख मिल्दछ न परलोकमा। महाभारतले पनि भन्छ, सुरा मत्स्या मधु मांस मासवन कृष्णोदनम धूर्तैः प्रवर्तितम वेदेषु कल्पितम। महाभारत शान्ति पर्व 265:9। सुरा मत्स्या अर्थात् मछली माछा, मांस मासवम मासु, यो धूर्तैः प्रवर्तितम, यो धूर्तहरूको कार्य हो। वेदेषु कल्पितम, वेदमा यसको विधान रहेको छैन। यसरी शास्त्रले समस्त रूपमा हिंसाको मनाही गरेको छ। तर एउटा कुरा के आउँदछ भने हाम्रो शास्त्रमा बलिको विधान नै छैन भनेर भन्नु चाहिँ नि मिल्दैन। हेर्नुहोस्, हाम्रो शास्त्रमा बलिको विधान बारे उल्लेख गरिएको छ, तर कलियुगको लागि
बलि प्रथा, नियोग प्रथा, सन्यास प्रथा आदि वर्जित गरिएको छ। मूल गरी 3टा अवस्थामा बलि प्रथा हाम्रो शास्त्रमा उल्लेख गरिएको छ। पहिलो अवस्था भनेको सत्ययुगीन त्यसकालमा जब ब्राह्मणहरूले प्रयोगको रूपमा आफूले वाचन गर्ने मन्त्र यी पशुहरूमाथि प्रयोग गर्दथे। कुनै शस्त्र बिना पशुहरूको प्राण लिन सक्दथे भने ती ब्राह्मणहरूको यति शक्ति हुन्थ्यो कि तिनीहरूले पशुलाई त्यसको अहिलेको अवस्थाभन्दा माथिल्लो योनिमा तुरुन्त पुर्याइदिन सक्ने उनीहरूको सामर्थ्यता हुन्थ्यो। पुनः प्राण लिएर फेरि प्राण दिन सक्ने पनि उनीहरूको सामर्थ्यता हुन्थ्यो। यसरी प्रयोगको रूपमा बलि प्रथा त्यतिखेर थियो, जसलाई शास्त्रोचित भनेर भनिन्छ। यो पहिलो कारण। दोस्रो कारण बलि प्रथा परिसंख्या विधिको लागि गरिन्छ। हेर्नुहोस्, के हो त यो परिसंख्या विधि भन्दा, मानौ एउटा व्यक्तिले 20 वटा चुरोट खान्छ अरे, त्यसलाई सोझै चुरोट छुटाउन सकिँदैन, त्यसले खान्छ। यस्तो अवस्थामा त्यस व्यक्तिलाई दिनको 4 वटा चुरोट खाऊ भनेर डाक्टरले निर्देशन दिन्छ। यो निर्देशन त्यस व्यक्तिको लागि मात्रै हो। यो निर्देशनलाई लिएर डाक्टरले दिनको 4 वटा चुरोट खाऊ भन्यो भनेर सबैले 4 वटा चुरोट खानु होइन। यो त्यस निश्चित व्यक्तिलाई मात्रै दिइएको निर्देशन हो, यसकारण कि त्यस व्यक्तिले शनै चुरोट एक दिन पूर्ण रूपमा छोडोस्। यसलाई भनिन्छ परिसंख्या विधि। त्यस्तै गरिकन वैदिक शास्त्रले एउटा कोही गिद्धे छ जसलाई मांसाहार नभई हुँदैन, त्यस्ता व्यक्तिहरूलाई सुझाव दिँदै के भन्दियो भने, ल ठिक छ, तिमी त खान्छौ, तर यसरी आफ्नो तालले हत्या गरी होइन, कालरात्रिमा तमोगुणकी अधिष्ठाती देवी कालीलाई चढाएर अहिले म तँलाई काट्छु, अर्को जन्ममा तैँले मलाई काट्लास्, मलाई स्वीकार्य छ भनेर त्यस्तो मन्त्र पढिकन बलि दिएर खानको लागि शास्त्रले सुझाव दिएको छ। तर यही यो वाम मार्गी यो जुन चलन छ, यसलाई आजकल पर्छिने भन्छन् नि। यसो पशुको टाउकोमा पानी खनाइदिन्छन् अनि को हल्लाएको देखेर पशुले मान्यो भन्ठान्छन् र यसरी गलत चलन चलाएर बलि गर्ने चलन आयो। तर यो शनै त्यस व्यक्तिलाई यसरी प्रत्येक पटक मन्त्र, तैँले मलाई अर्को जन्ममा खालास्, कालरात्रि कुर्नु पर्यो, त्यस्तै किसिमको कालो बोको शरीरमा चोट नलागेको ल्याउनु पर्यो, यसरी कुनै एउटा नियम लगाएर त्यस व्यक्तिलाई मांसाहार दिँदा शनै त्यसको मांसाहार प्रतिको रुचि टुट्दै जान्छ। जसरी रोटियाले 10 वटाबाट 4 वटा 4 वटाबाट छोड्दछ, त्यसरी यो भनेको यो पद्धति भनेको वाममार्गी पद्धति हो, जस मार्फत व्यक्तिलाई शनै मांसाहार छुटाइन्छ। अझ दक्षिण मार्गीमा त यो पद्धति पनि वर्जित छ। एउटा अर्को पनि छ जहाँ बलि प्रथा हुन्छ, त्यो हो तन्त्र साधनामा, जहाँ तान्त्रिकहरूले प्रेत, भूत, पिशाच, मसान आदि खेलाउँदछन्। प्रेत भनेको के हो? जब तामसमा अति लागेको व्यक्तिले आफ्नो स्थूल शरीर छोड्दछ, त्यो मर्दछ, त्यो प्रेत हुने सम्भावना त्यसको अत्याधिक हुन्छ, त्यो मुक्त हुन सक्दैन। यस्तो प्रेतमा भट्किरहेको आत्मालाई तान्त्रिकहरूले आफ्नो मन्त्र सिद्धि प्रयोग गरेर आफ्नो बसमा राख्दछन्। हेर्नुहोस्, अनि त्यस प्रेतलाई भन्दछन् कि तँलाई के चाहियो भन्, म तँलाई गरिदिन्छु, र त्यस बापत तैँले पनि मैले भनेको कार्य गरिदिनु पर्छ भन्दछन् सिद्ध प्राप्त तान्त्रिकहरूले। अब त्यो तामसिक गुणबाट उछिट्टिएको त्यो प्रेतले के माग्छ? त्यसले माग्ने भनेको रक्सी, चुरोट, मासु त हो। अनि त्यसले माग्दछ मलाई भाले दे कुखुराको, मलाई भैँसी दे भनेर माग्दछ। अनि यी तान्त्रिकहरूले त्यसलाई प्रेतलाई बसमा गर्नको लागि बलि दिन्छन्। हेर्नुहोस्, कुखुरो काट्छ अथवा बोका काट्छ अथवा भैँसी काट्दछ, अनि यस बापत त्यस प्रेतबाट आफूलाई चाहिने कार्य उसले गराउँदछ। यो 3वटा विशेष परिस्थितिमा बलि प्रथा हाम्रो शास्त्रमा नै उल्लेख गरिएको छ। तर यी 3 अवस्थामा पहिलो अवस्था त ती सिद्ध
ब्रह्मर्षिहरू त्यस्ता ऋषि अहिले कलियुगमा छँदै छैन। दोस्रो अवस्था भनेको परिसङ्ख्या विधि, त्यो पनि वाम मार्गीहरूमा चलनमा चलेको छ। यता दक्षिण मार्गीमा त्यो पनि वर्जित छ भने यो तन्त्र साधनामा यी तान्त्रिकहरूले यसरी बलि दिएर जति नै प्रेत भूत लाए तापनि यिनीहरूको गति पनि आखिर त्यही प्रेतमै गएर टुङ्गिन्छ। यान्ति देवव्रता देवान् पितृन् यान्ति पितृव्रताः भूतानि यान्ति भूतेज्य। गीता 9 अध्यायको 25औं श्लोकमा भगवानले भन्नुहुन्छ नि, जसले भूतहरूको पूजा गर्दछ, भूत प्रेतसँग खेल्दछ, त्यसको गति त्यही भूत प्रेतको बीचमा नै गएर टुङ्गिन्छ। तसर्थ यहाँ यी कुनै अवस्थामा पनि बलि प्रथाको गर्नुपर्ने कारण देखिँदैन। त्यसमाथि हाम्रो नेपालमा अहिले भाकल गरेर मलाई यसो गरिदिनु, यस बापत म बोको चढाउँछु भन्ने त यो कुनै शास्त्रमा कहीँ पनि त्यसको विधान छैन। शास्त्रले त सधैँ इन्द्रियलाई निग्रह गर्ने कुरा गर्दछ। शास्त्रले सधैँ तैँले पाउने सुख दुःख भनेको तेरै कर्मको कारण हो भनेर नै भन्दछ। यहाँ भाकल गरेर देवीलाई खुसी पार्छु र मलाई यसो होला भन्नेहरू यी सबै अज्ञानी हुन्। यसबाट हामी बस्नु पर्दछ। हाम्रो समय पनि 10 मिनट अगाडि गइसकेको रहेछ। अर्को पल्ट यसबाट अगाडि 20औंदेखि हामी सुरु गर्ने नै छौँ। यहाँहरूको केही प्रश्न छ भने बरु प्रश्न यहाँहरू गर्नुहोला। हरे कृष्ण। यहाँले एकदम सही कुरा भन्नुभयो। अहिंसा परमो धर्म यो हो, तर धर्म हिंसा तथैव च। यो दोस्रो श्लोक पनि हाम्रो वैदिक शास्त्रकै हो। अहिंसा परमो धर्म, यसले के जताउँदछ भने हिंसा हामीले गर्नु हुँदैन। कसको माथि? निरपराध जीवहरूमाथि। तपाईले बजारमा गएर बोको किनेर ल्याएर मलाई मेरो छोराको यसपालि प्रमोसन गरिदियो भन्दै त्यो बोकोलाई काट्दाखेरि यो कस्तो किसिमको हिंसा हो? तर तपाईको राष्ट्रमाथि जब कोही शत्रुले आक्रमण गर्दैछ, त्यो शत्रु विरुद्ध जाइ लाग्नु अथवा तपाईको धर्मको नाश हुँदैछ, त्यो विरुद्ध जाइ लाग्नु, अथवा तपाईको घरमा कोही स्त्रीमाथि बलात्कार हुँदैछ, त्यसमाथि त्यो बलात्कारी माथि जाइ लाग्नु, यो हिंसा चाहिँ नि कस्तो हो? एकपल्ट भित्रबाट बुझेर सोचौँ त। मेरो छोरोलाई यसपालि प्रमोसन गरिदिने भन्दै बोको किनेर ल्याएर काटेर खानु र त्यो बलात्कार हुँदै गरेकी युवतीलाई बचाउनको लागि बलात्कारी विरुद्ध जाइ लाग्ने हिंसामा के फरक छैन र? तसर्थ यहाँ धर्म हिंसा तथैव चले के भन्छ भने त्यो हिंसा धर्मको रक्षार्थ हो भने हिंसा गर्नु पनि धर्म नै हो। हाम्रो शास्त्रले त्यसो भन्दैछ। र जहाँसम्म आफ्नो कुल आफ्नो राष्ट्र बचाउने कुरा छ, यसको लागि चतुर्वण्य मया सृष्टिम गुणकर्म विभागशः, यसमा ब्राह्मण क्षत्रिय वैश्य र शूद्र भनेर भगवान श्रीकृष्णको भुजाबाट प्रकट भएको क्षत्रिय वंशको नै कुरा छ। यो क्षत्रियको काम नै धर्म संस्थापनको लागि हिंसा गर्नु पर्यो, हिंसै गरेर भए पनि, तर मूल उद्देश्य धर्म संस्थापन हुनुपर्छ। यहाँ आफ्नो निजी इन्द्रिय सुख, निजी इन्द्रिय तृप्ति होइन। र यस्ता क्षेत्रीहरूलाई आर्मीमा बलवान गराउनको लागि उसलाई शिकार खेल्ने पनि छुट दिइएको छ। हेर्नुहोस्, उसलाई बन्दुक चलाउँदाखेरि निशाना लिनै पर्यो, कुनैलाई मार्ने। यसले गर्दाखेरि उसमा एउटा यो मांसाहारले गर्दाखेरि क्रूरता भन्ने उसको शरीरमा वृद्धि हुन्छ। हेर्नुहोस्, तपाईँ शाकाहारी हुनुभयो भने दयापन तपाईको शरीरको अन्तर्हृदयमा वृद्धि हुन्छ, तर क्षेत्रीयहरूलाई दयापन भन्दा पनि क्रूरताको आवश्यकता हुन्छ। जब लडाईँ गर्न लाग्दछ त्यहाँ दया देखाउन थाले भने त उसको सेना चौपट हुने भयो। यो क्रूरता प्राप्तिको लागि क्षेत्रीयहरूलाई मांसाहार छुट पनि दिइएको छ। तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने
म आफै खुद क्षेत्रीय हुँ, राणा खानदानको हुँ, तर के म आर्यमा छु र? छैन नि, मेरो कर्म त्यस्तो छैन नि। तसर्थ मैले मांसाहार खाने मेरो थरको हवाला दिँदै मैले मांसाहार गर्नु के उचित होला? जो आर्मीमै छ, जो परेड खेल्छ बिहान, जो बिहान उठेर जय देश जय नेरेशको मन्त्र बोल्दछ, उसले गर्नु र तपाईँ आफ्नो थरको हवाला दिँदै तपाईँ व्यापार गर्दै हुनुहुन्छ, तपाईँ वैश्यको काम गर्दै हुनुहुन्छ। अब तपाईँले आफ्नो थरको हवाला दिँदै मांसाहार गर्नु के सही होला र? तसर्थ एउटा निश्चित वर्ग पक्कै पनि छ जसलाई मांसाहार खान छुट दिएको छ। तर शास्त्रले सदैव भन्छ तमसस्तु रजस्तस्मात् सत्वम यत् ब्रह्म दर्शनम। हे मनुष्य, यदि तिमी तमो गुणमा छौ भने हमेशा हर हमेशा रजो गुणमा उक्लिने प्रयास गर। रजोगुण भनेको क्षेत्रीय हो र क्षेत्रीयलाई पनि निर्देशन दिँदै भन्छ रजसस्तु सत्वम। यदि तिमी रजोगुणमा छौ भने पनि सतोगुणमा उक्लिने प्रयास गर है। तिमी उक्लिँदैमा खाली हुने होइन, अर्को आएर तिम्रो ठाउँ त्यहाँ भरिहाल्छ। र यदि तिमी ब्राह्मण भएर सतोगुणमा पुगिसकेका रहेछौ भने निर्गुणातीत अवस्थामा पुग्ने तिमीले प्रयास गर र ब्रह्मको दर्शन गर। सबै ब्रह्मको दर्शन गर्दैमा, मैले प्रवचन गर्दैमा, हिंसा नगरौँ भन्ने प्रवचन गर्दैमा सबैजना अहिंसक हुँदैनन्। एउटाले कक्षा चढ्छ, 5 कक्षाको छ भने त्यो 6 कक्षामा जान्छ क्या। तर त्यो 5 कक्षाको खाली ठाउँ अर्को 4 कक्षाले आएर भरिहाल्छ क्या। त्यस्तै गरिकन खाली हुन गएको 1 कक्षामा अर्को जीवात्मा फेरि यस मृत्युलोकमा आइहाल्छ क्या। यसरी यहाँ कहिले पनि सकिँदैन यो। यी चतुर्वर्ण सधैँ रहिरहन्छन्। तर एकल रूपमा मैले भने म क्षेत्रीय हुँ भने म ब्रह्मरत्वमा जाने प्रयास गर्नै पर्छ। म शूद्र हुँ भने वैश्यमा कमसेकम त्यो चेतनामा जाने प्रयास गर्नुपर्दछ। रजोगुणमा छ भने सतोमा जाउँ, सतोमा छ भने ब्रह्मातीतको अवस्थामा एकल अवस्थामा जाने प्रयास गरिरहनु पर्दछ। हरे कृष्ण।